नमस्कार म क्षेत्री छेत्री तपाईँलाई सिक्किम न्युज ट्वेन्टी फोरमा स्वागत छ र तपाईँलाई थाहा भएकै कुरा कि हिजो राज्यभरि चुनाउको काउन्टिङ भएको थियो र जसमा एसकेएमले सत्र सिट लिएर गभर्मेन्ट फर्म गर्नुभएको छ र आज हामी माझमा विराजमान एमपी क्यान्डिडेट एसकेएमको इन्द्रआङ सुब्बाज्यू र उहाँलाई जनताले धेरै रुचाएको छ र धेरै माया पनि दिएको छ र एस एन यङ एन्ड एनर्जेटिक एन्ड एज वेल एज एजुकेटेड हुनुको नाताले उहाँलाई जनताले रुचाएर आज एमपीको सिटमा उहाँलाई जिताएको छ र आउनुहोस् उहाँसँग हामी केही अन्तलाभ गर्नेछौँ र सर्व सर्वप्रथम तपाईँलाई सिक्किम न्युज ट्वेन्टी फोरमा स्वागत छ धन्यवाद र जुन तपाईँले नयाँ जोस सिक्किममा ल्याउनु भएको छ र सम्पूर्ण सिक्किमको जनताको दिल जित्नु भएको छ यसमा तपाईँ के भन्नु चाहनुहुन्छ सर्वप्रथम त जुन हिजोको मतगणनाको बादमा जुन जनताले मत दिलाएको छ एसकेएम पार्टीलाई यसको निम्ति सम्पूर्ण सिक्किमे जनतालाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई बधाई पनि दिन चाहन्छु जुन परिवर्तन उहाँहरूले चाहनु भएको थियो यो परिवर्तन उहाँहरूले सम्भव पार्नु भएको छ एसकेएम पार्टीलाई जिताएर यो परिवर्तन सम्भव पार्नु भएको छ यसको निम्ति म उहाँहरूलाई आन्तरिक हृदयबाट नै बधाई तथा शुभकामना दिन चाहन्छु र यसमा जुन एसकेएम पार्टीको अध्यक्ष महोदय जसले दुई हजार नौदेखि नै स्ट्रगल गर्दै आउनु भएको छ आजसम्म यो एउटा ठुलो सपनाको आज सपना पुरा भएको छ उहाँले जुन सिक्किमको निम्ति परिवर्तनको सपना देख्नु भएको छ आज पुरा भएको छ र यसको निम्ति म उहाँलाई आन्तरिक हृदयबाट नै बधाई दिन चाहन्छु र सम्पूर्ण एसकेएम कार्यकर्तालाई र यो जुन आ, हुरी हुन्डरी आयो परिवर्तनको लहर लिएर आयो यो जनताले चाहेको र जनताको आशा र आकाङ्क्षा आकाङ्क्षाको लहर हो यो र अहिले भन्नुहुँदै थियो कि ज जनताको खुसीको साथ आज एसकेएफ सरकार गठन भएको छ र म तपाईँलाई यो सोध्न चाहन्छु कि हिजो रिजल्ट डिक्लेरेसन हुनुभन्दा अगाडि म धेरै तपाईँको जनताहरूसँग एसकेएमको या एसडिएफको धेरै जनताहरूसँग परिचय गरेँ र उहाँले गुनासो पोखाउनु थियो रिगार्डिङ फर्स्टमा हेल्थको कुरा गर्नु हुँदैथ्यो सेकेन्डमा एजुकेसन थर्डमा रिगार्डिङ यो अनइम्प्लोइड युथको लिएर र पानीको समस्या लिएर धेरै बा अन्तर्लाभ भएको थियो यसमा तपाईँ के भन्नु चाहनुहुन्छ र तपाईँले अब एमपी सिड लिए पश्चात तपाईँले कहाँबाट सुरुवात गर्नुहुन चाहन्छ यो आ... साइमल्टेनियसली हामी हेल्थ एजुकेसन र स्टेटको बिपिएलको वेलफेयरको विषयमा हाम्रो एजुकेटेड अनइम्प्लोइडको वेलफेयरको विषयमा यो सबै हामी साइमल्टेनियस साइमल्टेनियसलीलाई नै हामी सुरु गर्छौँ र सिक्किम एसकेएम सरकारले यो कुराहरूलाई नै प्रायोरिटी दिएर काम गर्नेछ एजुकेसनलाई प्रायोरिटी दिनेछ हेल्थलाई प्रायोरिटी दिनेछ र यसमा जति पनि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट्सहरू गर्नुपर्नेछ जति पनि सिस्टममा रिफर्म र रिकन्स्ट्रक्सन्सहरू गर्नुपर्नेछ यो विषयमा ध्यानपूर्वक हामीले विचार गर्छ गरेर यसमा एपट्सहरू राखेर प्यानलहरू राखेर रा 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 हुन्छ के गरेर हुन्छ सरकारले जे जे गर्नुसक्छ त्यो सबै शक्ति लगाएर हामी यो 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 कुरालाई हामीले माथिल्लो स्तरमा लैजानको निम्ति हाइटेक बनाउनुको निम्ति मोर एक्सेसिबल बनाउनुको निम्ति गरिबको गरिब जनताहरूले सजिलैसँग प्राप्त गरोस् यो फेसिलिटी भन्ने कुरालाई मध्यनजर राखेर हामी साइमल्टेनियसले नै यो कुराहरू हामी थाल्छौँ र विशेष गरी चुनाउभन्दा अगाडि म तपाईँसँग धेरै अन्तर्लाभ गरेको थिएँ रिगार्डिङ एजुकेसनको क्षेत्रमा र तपाईँले धेरै यसमा तपाईँको भावना पोखाउनु भएको थियो कि रिगार्डिङ एजुकेसनमा धेरै ब्याकवर्ड छ र तपाईँले पनि यसमा पुरा झेल्नु भएको थियो है र रिगार्डिङ तपाईँले भन्नुहुँदैथ्यो कि एनआइटीहरू ल्याउँछु इन्डियाको इन्स्टिट्युसनको धेरै राम्रो राम्रो चि चिजहरू यहाँ लिएर रा आउँछु ताकि हाम्रो सिक्किमको नानीहरू बाहिर नगएर यहीँ पढ्नुपर्छ र एजुकेसन सिस्टम जुन छ अहिले त्यो लेभललाई अर्को लेभल दिशामा लान्छु भनेर तपाईँ तपाईँले भन्नुहुँदैथ्यो र आज तपाईँले सिट जितेको बादमा एउटा एमपी भएको नाताले तपाईँ यसमा के भन्न चाहनुहुन्छ यसमा सबैभन्दा पहिला है हामीले त्यो त्यो वार्तालाप गर्दा तपाईँ हामीले त्यो इन्टरभ्यू गर्दा मैले भनेको थिएँ सिक्किम युनिभर्सिटी आज जुन स्तरमा हुनुपर्थ्यो त्यो स्तरमा छैन किनभने त्यसको क्याम्पस छैन यसको निम्ति हामी एकदमै फर्स्टमै यो हामी कलेक्टिभ एप्रोचमा हामी जान्छौँ युनिभर्सिटीको स्टुडेन्ट्सहरूसँग युनिभर्सिटीको टिचिङ स्टाफ्सहरूसँग न नन टिचिङ र सम्पूर्ण जति पनि स्टेक होल्डर्सहरू छ सिक्किम युनिभर्सिटीको उहाँहरूसँग हामी मिलेर यो कुरालाई छिटोभन्दा छिट्टो रिजल्भ गर्नुको निम्ति हामी सुरु गरिहाल्छौँ अर्को कुरा एनआइटी हाम्रोमा छ त्यसको केवल क्याम्पस बनिएको छैन सरकारले जमिन दिन सकेको छैन त्यो जमिनको निम्ति हामी एकदमै सुरु गरिहाल्छौँ एकपल्ट ओट टेकिङ भइसकेपछि त्यसको बादमा हामी एनआइटीको त्यो जुन चाहिँ जमिनको कुराकानी छ त्यो जमिनको कुराकानी रिजल्भ गर्नुको निम्ति हामी सुरु गरिहाल्छौँ र अरू इन्स्टिट्युसन्स अफ नेसनल इम्पोर्टेन्स जस्तै आइआइएम भयो अरू धेरैवटा इन्स्टिट्युसन्सहरू हुन्छ त्यो इन्स्टिट्युसन्सहरूको निम्ति हामी प्रपोजल लिएर सेन्टरसम्म हामी जान्छौँ त्यसमा मै लिड गरेर जान्छु र जो जति पनि एक्सपर्ट्सहरू हाम्रोमा पनि छ आइआइएमबाट पास गरेकाहरू छन् आइआइएमबाट पढेकोहरू हामीसँग हुनुहुन्छ आइआइटीबाट पढेकोहरू हुनुहुन्छ अरू धेरै इन्स्टिट्युटहरू पढेको हुनुहुन्छ जस्तै अब जर्नलिजम को टप इन्स्टिट्युटहरूमा गरेकाहरू पनि हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा प्यानल एक्सपर्ट प्यानल बनाएर उहाँहरूको एडभाइस र एड र एडभाइसमा हामी यो कुराहरू फर्दर लिएर जान्छौँ ताकि हाम्रो भाइ बहिनीहरूको निम्ति हामीले जति पनि इन्स्टिट्युट्स अफ नेसनल इम्पोर्टेन्सहरू छ उहाँहरूलाई हामीले सिक्किममा भित्राउने हामी पूर्ण कोसिस गर्नेछौँ र आशा छ सेन्टरले पनि एउटा हाम्रो सिक्किम जस्तो दुर्गम राज्यलाई एउटा सानो राज्यलाई उहाँहरूले यो कुरा कन्सिडर गर्नुहुन्छ र भर्खरै आजको दिनमा एसबे एसडिएफका प्रवक्ता श्री पिडी राईज्यूले तपाईँलाई धेरै दिएको छन् साथै पहिला उहाँले एउटा तपाईँलाई एउटा निवेदन पनि गरेको छ कि रिगार्डिङ यो लिम्बु तामाङ सिट र एघार समुदायमा यो तपाईँले काम गर्नुहुन्छ भनेर उहाँले आजको प्रेस रिलिजमा हामीलाई भन्नु भएको छ यसमा तपाईँ के भन्नु चाहनुहुन्छ उहाँलाई चा। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले जति पनि उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूले जित जति कतिजनाले जिते कतिले जितेनन् होइन उहाँहरूले एकदमै जिते पनि नजिते पनि उहाँहरूलाई म शुभकामना दिन चाहन्छु र आह्वान गर्न चाहन्छु हारे पनि जिते पनि नेताले जनताको काम गर्नुपर्छ उहाँहरूले निरन्तर लागिरहनु पऱ्यो एउटा रेस्पोन्सिबल अपोजिसन भएर उहाँहरू बस्नु पऱ्यो उहाँहरूलाई म यही आह्वान गर्न चाहन्छु र अर्को कुरा जुन लिम्बू तामाङ र लेफ्ट आउट कम्युनिटिजको कुरा छ यसलाई हामी एकदमै सिरियसली पर्स्यु गर्ने हो र आजसम्म जुन स्तरमा त्यो पुगेको छ त्यसलाई अगाडि र लैजाने हाम्रो जिम्मेवारी हो त्यसमा म एकदमै निष्ठापूर्वक काम गरेर जाने लिम्बु तामाङको इस्युजमा अब उहाँहरूको भन्दा अलिकति एप्रोच हाम्रो डिफ्रेन्ट हुनसक्छ तर जु इस्यु त्यही हो जसरी पनि इस्युलाई हामी रिजल्भ गर्न चाहन्छौँ हामी कलेक्टिभ तरिकाले हामी अघि जान जान चाहन्छौँ र यसमा हामी कलेक्टिभ डिसिजन मेकिङको लागि जब एउटा प्लेटफर्म बनाउँछौँ त्यति बेला आशा गर्दछु कि एसडिएफको नेतृत्वगणले पनि यसलाई एक्सेप्ट गरेर उहाँहरू आउनुहुन्छ यसमा डिस्कसन गर्नुहुन्छ यसलाई अगाडि लैजानुमा हामीलाई सघाउनुहुन्छ भन्ने म पुरा आशा राख्दछु र उहाँहरू एकदम एउटा रेस्पोन्सिबल अपोजिसन भएर उहाँहरू बस्दिनुहुन्छ भन्ने म आशा राख्दै उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु र जुन तपाईँले भर्खरै स्ट्रङ अपोजिसन भएर बसदिनुहोस् भनेर भन्नुहुँदैछ है तपाईँले एसकेएमले सत्र लेख्छ एसडिएफले पन्ध्र लेख्छ र अपोजिसन स्ट्रङ हुनुको नातेले यसमा तपाईँ के भन्नु चाहनुहुन्छ यसमा स्ट्रङ स्ट्रङ मात्र होइन रेस्पोन्सिबल हुनु पऱ्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा उहाँहरू रेस्पोन्सिबल अपोजिसन भएर बस्नु पऱ्यो र उहाँहरूले इस्युजहरूमा जुन इस्युजहरू प्रेसिङ इस्युजहरू छ सिक्किमको त्यो प्रेसिङ इस्युजहरूमा उहाँहरूले पनि इनपुट्स दिनुपऱ्यो उहाँहरूले इक्जाम्पल लिनु पऱ्यो जसरी अटल बिहारी वाजपेयी अपोजिसनमा हुँदा पनि पाकिस्तानसँगको रिलेसन राम्रो बनाउनुको निम्ति उहाँहरूले सरकारलाई साथ दिएर उहाँ पाकिस्तानसम्म पनि जानुभएको थियो यो प्रकारको इक्जाम्पल्सहरू हामीले पनि ल्याउनुपर्छ र उहाँहरूलाई उहाँलाई उहाँहरूलाई मेरो आह्वान यही हो एउटा रेस्पोन्सिबल जब पनि हाम्रो सिक्किमको सुरक्षाको विषय आउँछ जब पनि सिक्किममा एकता र अखण्डताको कुरा आउँछ जब पनि सिक्किममा थ्री सेभेन्टी वान एफको प्रोटेक्सनको कुरा आउँछ भने जब पनि सिक्किममा सम्मानता हक र अधिकारको कुरा आउँछ भने उहाँहरू पनि अटल बिहारी बाजपेयीजी जस्तो एकदम डेमोक्रेटिक भएर एउटा रेस्पोन्सिबल अपोजिसन भएर बस्दिनु पऱ्यो र अन्तिममा म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु कि है रिगार्डिङ ठुलो प्रश्न उठेको छ मानिसकोमा कि एसकेएमको मुख्यमन्त्री को, को हुन्छ भनेर किनभने दुई हजार चौबिससँग पिएस गोले सर उठ्नु हुँदैन र त्यस अर्थ मुख्यमन्त्री होर सिक्किममै फैलिरहेको छ र यसमा तपाईँ के भन्न चाहनुहुन्छ यसमा अब यो जुन क्यान्डिडेटहरूको लिस्ट थियो त्यसमा नै हामीले पिएस गोले साहब सिएम क्यान्डिडेट हो भनेर डिक्लेयर गरिसकेको छौँ र उहाँ चिफ मिनिस्टर हुनुहुँदैछ एकपल्ट हाम्रो यहाँ जब गभर्नरलाई भेटिसकेपछि सरकार गठन गर्ने कुरा भएपछि यो विषयमा हामी हाम्रो पार्टीको हाई कमान्डले नै सबै निर्णय लिन्छ आज आजसम्म अब आज हिजो मात्रै डिक्लेयर भएको हामी पार्टीको लेजिस्लेचर ग्रुप मिटिङ पनि बसेका छैनौँ मिटिङ यो पार्टीको हाई कमान्ड पनि मिटिङ बसेको छैन त्यसले गर्दा यो विषयमा अहिले uh, कुनै पनि प्रकारको छलफल भएको छैन मुख्यमन्त्री मन्त्रीको हुने कतिजना मन्त्री हुने यो विषयमा कसैले छलफल गरेको छ फर्स्ट त गभर्नरकोमा जानु पऱ्यो त्यहाँदेखि बादमा जस्तो प्रकारले हामीले विगतमा भनेका छौँ र जसलाई चिफ मिनिस्टर क्यान्डिडेट हामीले घोषित गरेका छौँ उहाँ नै हुन्छ चिफ मिनिस्टर क्यान्डिडेट हुन्छ हामीसँग बातचित गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र तपाईँलाई फेरि हामी सम्पूर्ण सिक्किमवासी र साथै मेरो तर्फबाट शुभकामना दिन चाहन्छु र उहाँ हुनुहुन्थ्यो इन्द्राङ सुब्बाज्यू जो केम पार्टीको हुनुहुन्छ र उहाँले धेरै उहाँको मुख्यमन्त्रीबाट सुन्यौँ कि उहाँको ओरटेकिङको बादमा उहाँले प्रायोरिटी एजुकेसन साथै हेल्थ साथै अनइम्प्लोइड र धेरै लिम्बू तामाङ सिट र इलेभेन लेफ आउट कम्युनिटिजको बारेमा उहाँले छलफल गरेर यसको सुरुवात गर्छु भनेर उहाँको मुख्यमन्त्रीबाट सुन्यौँ स्मित क्षेत्री रिपोर्ट for Sikkim News Tent Thank you.